हे गाइज सो मेरो चाहिँ पछाडिको ब्रेक लाइट जलेको थियो हैन सो यो चाहिँ जलेको लाइट हो अनि त्यसको लागि मैले नयाँ ब्रेक लाइट लिएर आएको छु यो दुईटालाई चाहिँ टोटल $14 जति पर्यो सुपर चिप अटोमा किनेको हैन सो मैले आज चाहिँ यो ब्रेक लाइट कसरी चेन्ज गर्ने भनेर देखाउँछु एकदम सजिलो छ हैन कहिलेकाहीँ आफै चेन्ज गर्न पर्यो भने लाइक मेकानिक कहाँ जान भ्याएन यु क्यान डु दिस हैन सो मेरो गाडी चाहिँ टोयोटा क्याम्री हो हैन तर नर्मली गाडीमा यस्तै हुन्छ यो झिक्ने ठाउँ यस्तरी अनि यो चाहिँ ब्रेक लाइट हो हैन मेन ब्रेक लाइट यो यसरी झिक्नु पर्छ यसरी झिकेपछि इट्स भेरी इजी टु टेक इट आउट हैन सो यो जलेको छ कालो कालो पनि भएको छ हैन सो यसलाई यसरी झिकौँ यो चाहिँ नयाँ हो मैले लिएर आएको हैन अब त्यसपछि यसलाई फोडौँ One eternity later. अब यसलाई दाँतले टोक्नु पर्ला स्टिल भयो नि बल्ल बल्ल मेरो ट्रिक लगाएर यहाँ निकाल्न सफल भएँ म ल अब यो बल्ब छ हैन सेम छ यो दुईटा पुरानो र नयाँ सेम छ यसलाई टक्क लगाएर यहाँ यसरी हाल्ने एकदम सजिलो है फिट गर्ने फिट भयो हैन अनि यसलाई अब यहाँ फेरि भित्र हाल्दिने काम गर्छ जस्तो लाग्छ हैन सो चेक गरौँ काम गरे गरेन भनेर हैन सो बल्बले काम गरेको हुनाले एकदम सफल भएको छ है मेरो प्रोजेक्ट खोल्न सुरुमा गाह्रो भए पनि सो आई थिंक द्याट्स अल फर टुडे आई विल सी यु इन माई नेक्स्ट भिडियो